समझी मन मबिल सू कसोरी नहीं स्वर सम्राट नारायण गोपालले गाएका गीत जस्तै कालजयी छन् उनीसँग जोडिएका यादहरू। उनका गीतले जस्तै उनीसँग सम्बन्धित सामग्रीहरूले पनि उनको स्मृति कोट्याइदिन्छन्। तिनै मध्येको एक हो उनले हाँक्ने गरेको बा अम 648 नम्बरको सिजी 125 होन्डा मोटरसाइकल, जसलाई 3 दशकपछि फेरि गुन्न सक्ने गरी तयार पारिएको छ। नारायण गोपालको नाममा एउटा सङ्गीत महाविद्यालय र उहाँ बस्नुभएको घरलाई चाहिँ हामीले चाहिँ उहाँले प्रयोग गर्नुभएको सामानहरूलाई राखेर रा, म्युजियमको रूपमा अझै भन्नुपर्दा रहे सम्पूर्ण गीत सङ्गीतमा लागेका व्यक्तित्वहरूको लागि यो एक किसिमको मन्दिर पनि हो। यो मन्दिरलाई चाहिँ हामीले चाहिँ म्युजियमको सङ्ग्रहालयको रूपमा चाहिँ व्यवस्थापन गर्न लागिरहेका छौँ। मलाई अब नारायण गोपालको सङ्ग्रह बनाउने इच्छा जाहिर भइसकेपछि उहाँले प्रयोग गर्नुभएको सामानहरू कहाँ छन् भन्दाखेरि बाइक कहाँ छ भनेर बाइक पहिलो पर सम्झना बाइकको आए। बाइकको सम्झना आइसकेपछि बाइक चाहिँ पछाडिपट्टि एउटा टहरमा त्यो भित्र कुनामा तपाईँको बिहाल हालमा अब होइन त्यहाँ राख्दाखेरि कस्तो स्थिति भयो फलामहरूको अब टायरहरू त कुहिएर बिहाल थियो। होइन म यो जसरी पनि बनाउँछु भनेर हाम्रो सङ्गीत निर्देशक राजकुमार सर र म भएर त्यो बाइक झिकेर एउटा ठिमीको एकजना साथी हुनुहुन्छ उहाँले चाहिँ के भने नि उहाँसँग यसो बाइदेखि कुरा हुँदाखेरि उहाँले म बनाइदिन्छु होइन केही सामानहरूको पैसा बाहेक म अरू लिन्न किनभने यो पूजा हो होइन त्यस कारण नारायण गोपाललाई चाहिँ हामीले सम्मान गर्ने भनेको यो त गीत सङ्गीतलाई सम्मान गर्ने कुरा हो। उहाँले प्रयोग गरेका सामानहरू त्यो बाइकले अस्ति तपाईँको चाहिँ सडकमा पिचमा छोए। काठमाडौँ महाराजगञ्ज स्थित नारायण गोपाल सङ्गीत कोषको आँगनमा राखिएको यो मोटरसाइकलले गीतकार नगेन्द्र थापालाई भने पुराना दिन सम्झाइदिएको छ। आखिर उनी नै त थिए नारायण गोपालको मोटरसाइकल गुरु। अब नारायणको चाहिँ एउटा सजिलो के भयो भने त्यति बेला उनी अब घरमा बस्थे, घरबाट पछि बिहा गरिसकेपछि नाजरको छेउमै एउटा डेरा लिएर बस्थे, त्यहाँ अलिकति अनकम्फर्टेबल भयो भनेर अनि थम्बेको नर्सिङ चोकमा आएका थिए। त्यहाँ ठुलो चोक थियो नर्सिङहरूको, नर्सिङ राणाहरूको, त्यस बेला भाडामा लागेको थिएन, एकदमै ठुलो चोक थियो। हो त्यो चोकभित्र मोटरसाइकल मजाले कुदाउन मिल्ने हो। नारायणले मोटरसाइकल हाँक्न सिकेको चाहिँ त्यही नर्सिङ क्याम्पको चोकभित्र। 2023 सालमा नगेन्द्रसँग मोटरसाइकल चलाउन सिके पनि आफैले किन्न भने 10 वर्ष लाग्यो नारायण गोपाललाई। नकिनी नहुने भएपछि बाध्यताले किनेका थिए उनले। होइन, उसले एकदमै त्यो आवश्यकताले किनेको चिज हो। त्यस बेला बसको व्यवस्था पनि त्यति राम्रो थिएन, ट्याक्सीहरू थिएन, गर्दाखेरि आफ्नो साधन नभइकन नहुने भएको हुनाले त्यो आवश्यकता हो। अब आवश्यकता भइसकेपछि लगाव नेचुरली हुने हो। नेपाली सङ्गीत क्षेत्रमा मिथक सरी भइसकेका छन्। अनेकौँ किस्सा कहानी छन् उनीबारे, कति सत्य कति हल्ला। कहानीमा बाँचिरहेको नारायण गोपाललाई उनीसँग जोडिएको भौतिक सामग्रीको माध्यमबाट जीवन्त राख्न उनको घर नै सङ्ग्रहालय बनाउने निर्णय गरिएको छ। त्यो सङ्ग्रहालयमा अमूल्य सम्पत्तिका रूपमा रहनेछन् उनी र उनकी श्रीमती पेमलासँग सम्बन्धित सबै सामग्रीहरू। अब यो अहिले उहाँले चढेको बाइक लगायत उहाँले पाउनुभएका पुरस्कारहरू, उहाँले बजाउनुभएको वाद्यवादनहरू, उहाँले हेर्नुभएका टेलिभिजनहरू, उहाँ सुत्नुभएका खाट बेडहरू, उहाँले प्रयोग गर्नुभएका किचनका भाँडाहरू, होइन यी सबै चिजको हामी समस्या, उहाँले लगाएको लुगाहरू पनि छन् केही, होइन उहाँले लगाउनु भएको जुत्ताहरू छ, होइन र पेमेला भाउजूले लाउनु भएका चाहिँ साडी चाहिँ ब्लाउजहरू उहाँको चाहिँ पोसाकहरू छ, त्यो सबैलाई हामी चाहिँ म्युजियमको रूपमा होइन यहाँ उहाँले प्रयोग गर्नुभएको र उहाँले पाउनुभएको सम्मानहरूको हामी संरक्षित रूपमा चाहिँ सङ्ग्रहालयमा राख्नेछौँ। नारायण गोपाल छैनन्, तर उनले उपयोग गरेका सामग्रीसँग जोडिएर बसेका छन् उनका यादहरू। समयसँगै सबै थोक पुरानो हुँदै जाला,
तर सधैँ अमर रहिरहनेछ उनी र उनीसँग जोडिएका सामग्रीहरू उनले गाएका गीतहरू जस्तै। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।